सबैलाई नमस्कार। म अर्जुन विशाल धर्मसुन्तली फाउन्डेसनको आधिकारिक फेसबुक पेजबाट जोडिएका छौँ। हामी रङ्गशाला निर्माण अभियानलाई सफल बनाउने उद्देश्यका साथ आजदेखि मेची महाकाली यात्रामा निस्किँदैछौँ। तपाईँको गाउँ ठाउँ सहरमा आउँदैछौँ। हामी तपाईँहरूलाई भेट्न आउँदैछौँ। विशाल अभियानमा जोड्न आउँदैछौँ। हामी निस्किँदै गरेको यात्रुहरूलाई यहाँ काम गर्ने श्रमिक दाजुभाइहरूले अहिले बिदाई गर्दै हुनुहुन्छ। यो क्षणलाई तपाईँहरूको माझ हामीले लाइभमा जोडेका छौँ। यो भिडियो सबैसम्म पुऱ्याइदिनु होला। अहिले बिदाई कार्यक्रम तपाईँहरूले हेर्दै हुनुहुन्छ। हामी यात्रामा अब केही बेरमा निस्किँदैछौँ। मुकेश चौधरीजी कता हुनुहुन्छ? मुकेश चौधरीजी ल आउनुहोस्। मुकेश चौधरीजी ल मुकेश चौधरीले पनि हामीलाई नमस्कार भन्दै मित्रहरूलाई गुड मर्निङ शुभ प्रभात। दुई शब्द मात्रै बोल्नु, दुई शब्द बोल्नु मात्र, दुई शब्द बोल्नु। धेरै लामो पर्दैन। सबै साथीहरू मिलेर असल गराउनेछौँ। ल ठिक छ, धन्यवाद। उहाँको घाँटीको समस्याले बोल्न सक्नु भएन। उहाँले भन्दै हुनुहुन्छ कि तपाईँहरू ढुक्क भएर जानुहोस्, मेची काली महाअभियानमा प्रत्येक नेपालीको घर घरमा जानुहोस्। रङ्गशाला ठडाउने काम हामी यहाँको बारेमा चिन्ता गर्नुहोस्, हामी गर्छौँ, हामी ठडाउँछौँ भनेर उहाँले जानुभयो हामी सबैजनालाई। र एकजना अर्को हुनुहुन्छ 30-40 जतिको ग्रुपलाई एउटा लिडरसिप गर्नुभएको एकजना अम्बिका चौधरीजी हुनुहुन्छ। उहाँले पनि म केही बोल्छु उहाँहरूलाई भनेर भन्दै हुनुहुन्छ। एकचोटि यहाँ आएर केही भनिदिनुहुन्छ उहाँहरूलाई। बोल्ने काम त त्यही हो सर। सबभन्दा जरुरी हाम्रो यो रङ्गशाला खाडो गर्ने हो। रङ्गशाला खाडो गर्नलाई अब हाम्रो सर हुनुहुन्छ यहाँ खाडो गराउनलाई। बरु सर जानुहुन्छ मेचीदेखि महाकाली। मेची महाकाली त जाने कुरो त भइरहेछ। बरु त्यहाँबाट फेरि गाउँ घर तराईदेखि पहाड हिमाल जहाँ भयो भने पुग्नुपर्छ, किनकि हामी यहाँ काम गर्ने। पर सर गाउँ घरमा नगए भने सहयोग आउँदैन। नसहयोग भएर रङ्गशाला खाडो हुँदैन। अब 5 जना लेबर लिएर घरि आउन सक्दैन नि। लेबरको घरमा पनि चुलो बल्नु पर्यो। बाहिरको सहयोग आएपछि चुलो बल्यो, रङ्गशाला खाडो भइहाल्छ। रङ्गशालामा केही आपत्ति आउँदैन। बरु हाम्रो नेचर र नीति काम गर्न, जहाँसम्म सक्छ इमान्दारीपूर्वकले काम गर्छ। इमान्दारीपूर्वकले आफ्नो मान्छेलाई जहाँ काम हो तहाँ म गराउँछु। मेरो जिम्मेवारी त्यो हो। जबसम्म सर 1 महिना होस्, 20 दिन होस्, 10 दिन होस्, हाम्रो सर जानुहुन्छ। अरू स्टाफ सबै यही हुन्छ। काम गराउने त स्टाफ हो नि। एकजना एउटा ठुलो रुखको पेड हुन्छ नि, त्यस्तै एकजनाको नाउँ हुन्छ। अब त्यस्तै ठुलो रुख हाम्रो गुरुमुख यहाँ। अब हामी के पऱ्यो, एउटा डाँडी पऱ्यो, डाँडी घाँसको। अब डाँडीमा के आउँछ, त्यसमा पात आउँछ। त्यसपछि यो पात भयो हाम्रो भाइहरू। हामी खाड भए बाबु यो काम गर, बाबु यहाँदेखि यो गर, यो नगरिकन तेरो जाला उठ्दैन। यही हाम्रो सिद्धान्त हो। बरु आफ्नो मजदुरी हम नकमायो भने कहाँबाट स्रोत आउँछ? मलाई त यी काम गरेर कमसेकम 5 रुपियाँको बढी होइन भने एकजना मान्छे माथि 5 रुपियाँ बढी भयो भने जो अगाडिको लिडर छ 50 जना ल्यायो, 50 जना 5 रुपियाँ पायो उसले, उसको त पुग्यो नि चुलो बाल्ने।
अब जसको 5 रुपियाँ आउँदैन भने उसले कसरी खाडो भएर काम गराउँछ हाम्रो नेतृत्व चाहिँ रङशाला जति दिन लागोस् रङशाला खाडो गरिदिने अब कसैको बरबिमारी भयो कसैको आँखा दुख्यो कसैको गोड दुख्यो त्यसको औषधि गराउनलाई त हाम्रो सर यहीँ हुनुहुन्छ अरू उमेरमा त हामी अलिक कडे उमेर भइसक्यो जति कुद्ने त्यति कुद्ने सक्दैन बरु गराउने सक्छ गराउने चिलाउने बाबु यो गर जहाँ बिग्रेको छ त्यहाँ पुग्छु यो नबिग्रोस् जति राम्रो काम भयो भने सबैलाई सुख हुन्छ हेर्नेमा जब किलो देख्छ ल यो काम राम्रो छ जहाँ अलिकति पुवाल भयो ल नराम्रो भयो पुवाल चाहिँदैन चिल्लो काम चाहियो यहाँ सबै दाजुभाइसँग मिलिजुली बस्ने हो कसैसँग झै झगडा नगर्ने असर आउनुहुन्छ जे हुन्छ हुन्छ पछि के हुन्छ सबै केटाहरूसँग मिलरात गएर त जानुहुन्छ बरु मेचीदेखि कालीसम्म जाने बरु तराईमा पनि जाने सर विदेशमा पनि जाने अब हाम्रो नगरपालिका पर्यो भद्र माई नगरपालिका हो हाम्रो त घर पर्यो अम्बिकाजीको घरमा पनि हजुर सर अम्बिकाजीको घरमा पनि जाने नि जाउँ न सर म पनि आइपुग्छु त्यहाँ घरबाटले त धेरै खुसी लाग्छ नि मलाई उहाँ मेरो नाम भाउजूको नाम अरे मेरो श्रीमतीको नाम श्रीमतीको नाम अम्बिका हो पुरानो चलनमा आफ्नो बुढियाको नाउँ हामी राख्दैन अर्कोले राख्ने हो बिर्से छैन बरु म राख्ने म भन्दैन गोप्यमा राख्छु बुढिया मेरो नाउँ त्यो गोप्यमा जान्छ तपाईँसँग म भनिदिन्छ तपाईँ भन्नुहुन्छ यस्तो हुन्छ हामीले उहाँबाट इमान्दारिता पनि होइन, पहिलादेखि हो मेरो परम्परा हो म त्यही अब 53 वर्ष पुग्न लाग्यो ल अम्बिका सर 38-39 वर्ष चाहिँ कन्टिन्यू डन्डी फार्ममा काम गर्यो उहाँको अनुभव धेरै लामो छ हजुर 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 उहाँको बारेमा म थोरै अलिकति बताइदिन्छु हाम्रो अम्बिका चौधरी जो बिरगन समूहबाट हुनुहुन्छ उहाँले ठुल्ठुला कम्प्लेक्सहरू ठुल्ठुला ब्रिजहरू होइन ठुल्ठुला रङ्गशाला पनि बनाउनु भएको छ होला तपाईँले छोटा मोटा जे जस्तो भए पनि बनाउनु भएको छ सानो सानो 12 तले बिल्डिङ 14 तले बिल्डिङ होइन 18 तलेसम्म उहाँले बनाउनु भएको छ उहाँको अनुभव भनेको धेरै लामो छ 30-35 वर्षको अनुभव छ उहाँहरू डन्डी फार्माको काम भनेको उहाँहरू प्रोफेसनल ग्रुप हो उहाँले हामीलाई के भन्नुभयो अहिले तपाईँहरू ढुक्कबाट जानुहोस् तपाईँहरू हरेक नेपालीको घर घरमा दैलो दैलोमा पुग्नु भएन भने यहाँबाट स्रोत कसरी जुड्छ त फेरि र हामीले कसरी पाइन्छ कसरी रङ्गशाला ठडिन्छ तपाईँहरू जानुहोस् हामी काम गर्छौँ हामी यहाँ ढुक्काउनुहोस् यहाँको बारेमा चिन्ता नगर्नुहोस् भन्नुभयो हामीलाई राम्रोसँगले ऊर्जाशील हामीलाई कुरा गर्नुभयो ऊर्जाशील वाक्य प्रदान गर्नुभयो उहाँलाई उहाँको नाममा जोरदार ताली गर्नु अब यही सवालमा हजुर यस पार्ने एउटा मात्रै अब एउटा मात्रै मलाई लास्टमा बोलाउने किन अगाडि बोलाउनु भयो बस्ने हो अब महाअभियानमा हामी स्टाफमा रहनुभएका प्राविधिक पक्षका एकजना हाम्रो सुरेन्द्र श्रीदेवज्यूले केही हामीलाई र हाम्रा श्रमिक दाजुभाइहरूलाई केही कुरा उहाँलाई भनिदिनु होला प्राविधिक पक्षबाट र हाम्रो टिमलाई पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म सुरेन्द्र सुवेदी सबैलाई नमस्कार गुड मर्निङ भन्न चाहन्छु र म मेरो धेरै कुरा राख्दिनँ हाम्रो यात्रालाई जति ढिला गऱ्यो त्यति नै रङ्गशालालाई घाटा हुने भएको कारणले गर्दाखेरि म मेरो छोटो कुरा यति मात्र राख्न चाहन्छु धेरैजना देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चिन्ता छ एउटा चाहिँ के चिन्ता छ भन्दाखेरि रङ्गशाला के कस्तो बन्दैछ कति बन्यो के हो भन्ने कुरामा एउटा छोटो जानकारी यति मात्र गराउन चाहन्छु गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको पहिलो चरणको 90% काम सकिसकेको छ
सबैजना ढुक्क हुन आश्वस्त हुन रहन हामी अनुरोध गर्छौँ। पहिलो चरण मध्येको हामी मुख्य खेल मैदानको सम्पूर्ण 100% काम र प्याराफिट अन्तर्गतको 3000 दर्शक अट्नी मिनी प्याराफिट अग्रपङ्क्तिको प्याराफिटको काम हामी यही वर्षको चैत 30 गतेभित्र चाहिँ बनाउने गरी हामी अगाडि बढिरहेका छौँ र यसले राम्रो सन्देश दिन्छ भन्ने हाम्रो एउटा आशा छ। र जुन अभियानको लागि महाअभियान स्वरूपमा सीताराम सरदेखि लिएर एउटा ठुलो टोली यो रङ्गशाला बनाउनुपर्छ, समयमै बनाउनुपर्छ भनेर आर्थिक सङ्कलनको लागि सबैजनाको चाहिँ घर दैलोमा जाँदै हुनुहुन्छ। सबैजना नेपालमै रहनुहुनेहरूलाई पनि सबैजनालाई रङ्गशालासम्ममा आएर हेरिदिन समय नमिलेको हुनसक्छ। त्यसैको एउटा सोल्युसनको रूपमा सरहरूको एउटा टिम जाँदैछ। सबैजनाले हेरिदिनु होला, साथ सहयोग गरिदिनु होला। आर्थिक रूपमा सकिएला, नैतिक रूपमा सकिएला, भौतिक रूपमा सकिएला, सामाजिक रूपमा सकिएला, जसरी हुन्छ जुन कोणबाट हुन्छ त्यो कोणबाट तपाईँहरूले उहाँहरूलाई गएर सहानुभूति, आफ्नो आशीर्वाद, आफ्नो सहयोग जुन छ त्यो चिज गराइदिनु होला। र यो जुन युनिट जाँदैछ यो युनिटको यात्राको लागि शुभकामना दिँदैछौँ हामी। र यो रङ्गशाला निर्माण अभियानका मुख्य पात्रहरू सीताराम सर, कुञ्जना म्याम, धुर्मुस र सुन्तली मध्ये आज एकजना मात्रै यहाँबाट जाँदै हुनुहुन्छ। म्याम हुन्छ, कसैले पनि ओहो धुर्मुस सर हुनुहुन्न भन्ने त्यो फिलिङ नराख्नु होला। म्याम स्वयं यहीँ उपस्थित हुनुहुन्छ, हाम्रो सुन्तली म्याम यहीँ हुनुहुन्छ। सबैजना आइदिनु होला। रङ्गशाला द्रुत गतिमा बनिरहेको छ। अहिले दिनमा मात्र होइन, रातमा पनि बन्दैछ। संरचना ठडिँदैछन्। अब हामीसँग जम्मा 21 दिन बाँकी छ 3000 दर्शक सिट क्यापासिटीको प्याराफिट तयार गर्नलाई। र हामी तपाईँहरूलाई आश्वस्त दिलाउन चाहन्छौँ, विश्वस्त दिलाउन चाहन्छौँ। एउटा सिभिल इन्जिनियरको रूपमा कुनै पनि चिज सफल छ भने, सम्भव छ भने हुन्छ भन्छौँ हामी, सम्भव छैन भने हुँदैन भन्छौँ हामी। र ढुक्क हुन आग्रह गर्छु, सम्भव छ। पहिलो चरण अन्तर्गतको क्रिकेट रङ्गशाला निर्माण 90% भइसकेको छ। 10% काम अबको 21 दिनमा सम्भव छ। हामी हजुरहरूलाई वैशाख 1 गते नववर्ष 2078 साल वैशाख 1 गते हामी एउटा कोसेली लिएर धुर्मुस सुन्तली फाउन्डेसन सबै माझ हामी आउँदैछौँ। र यसैको सहजताको लागि उहाँहरूको यात्रा छ। त्यो यात्रामा देशमा रहनुहुने, विदेशमा रहनुहुने, पूर्वमा रहनुहुने, पश्चिममा रहनुहुने, उच्च हिमालमा रहनुहुने, समथर तराईमा रहनुहुने सबैजनाले साथ सहयोग गरिदिनु होला भन्दै म मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। उहाँहरूको शुभयात्रा भन्दै म उहाँहरूको यात्रा सफल रहोस् भन्ने कामना गर्छु। महाअभियानका प्राविधिक हुनुहुन्छ उहाँ। अब हामी अबिर र खाता लगाएर उहाँलाई विदाईको कार्यक्रम अगाडि बढाउँछौँ। हाम्रो अम्बिका चौधरीबाट चाहिँ सुरुवात गर्नु होला। यो पहिला यो लगाइदिनु होला, सबैलाई टिका लगाइदिनु होला। अनि एकजना हाम्रो ब्रिकेशजी कोही आउनु, एकजना आउनु, हाम्रो श्रमिक दाजुभाइबाट एकजना आउनु होला। श्रमिक दाजुभाइ कोही एकजना आउनु, एकजना डोमाजी आउनु, डोमाजी नै आउनु। हजुर आउनु, अब तपाईँ आउनु। तपाईँ खाता लगाइदिनु त्यहाँ, खाता तपाईँले एकजना फुल दिनुहोस्। उहाँलाई खाता लगाइसक्यो, उहाँ तपाईँले फुल दिनुहोस्। म आउनु पर्दैन? अरू पनि आउनु।
यता यहाँ लगाइदिनु यो खाजा लगाइदियो तिमी एकजना फुल दिनु एकजना उहाँ हुनुहुन्छ है पछाडि एकजना यहाँ हुनु हाम्रो गुरु अब यता यहाँ खादा ल्याउनु खादा अर्को एकजना राजकुमार जीले लगाइदिनु राजकुमार जीले खादा लगाइदिनु यता एकजना तपाईँ यता सही हो सबैजनालाई धन्यवाद यसैले मेची महाकाली अभियानमा निस्किनु भएको छ हाम्रो प्रमुख मिसन प्रमुख गन्तव्य भनेको हाम्रो स्रोत जुटाउने नै हो यस अभियानलाई पुरा गर्नको लागि उहाँहरू निस्किँदै हुनुहुन्छ त्यसमा कुनजना म्याम कुनजना म्याम दुई शब्द हाम्रो यस महाअभियानका चाहिँ उपाध्यक्ष श्री कुञ्जना घिमिरे सुन्तलीले पनि हामीलाई केही कुराहरू उहाँले भन्दै हुनुहुन्छ भनिदिनु होला यहाँले र जाने टिमलाई पनि केही कुराहरू भनिदिनु होला धन्यवाद चन्द्र सर सम्पूर्णमा नमस्कार अहिले हामी यो बिहानीको समयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट यो भिडियो मार्फत पुनः यो यात्रा सुरुवात गर्दैछौँ र हामी अघिदेखि यो माहौलमा भइराख्दाखेरि जति पनि यो रङ्गशाला ठड्याउन रङ्गशालाको पिल्लरलाई यो उचाइसम्म ल्याउन रङ्गशाला हामी बनाउँछौँ भन्नलाई जुन हाम्रो चाहिँ यो रङ्गशालामा काम गर्ने दाजुभाइहरूले जस्तो किसिमको प्रतिबद्धता जाहेर गर्नुभयो धुर्मुसी तपाईँ ढुक्क भएर जानुहोस् हामी छौँ यहाँ भन्नुभयो त्यो शब्द असाध्यै मेरो मनमा गढेको छ यति मार्मिक शब्दहरू उहाँलाई त्यो काम त्यो परिस्थिति त्यो माहौल र हामीसँगको सहकार्यले पनि यस्तो भाव दिएको हुनुपर्छ जस्तो लाग्छ र यो भाव व्यक्त गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। मुख्य कुरा त मान्छेको अनुशासन हो। अनुशासनमा रहेर यस्तो मिठो बोली बोलिदिनु भयो र सिक्ने कुरा रङ्गशाला छडिन्छ होला त्यो भवन भव्य देखिन्छ होला यो माहौल भव्य देखिन्छ होला तर यस्तो किसिमको मन ठडिँदा चाहिँ निकै आनन्द लाग्दो रहेछ कि अनुशासित मन इमान्दारिताको मन एउटा सकारात्मक सोचको मन सकारात्मक विचार सबैभन्दा मुख्य कुरा चाहिँ त्यो हो। मान्छे जहाँ रहे पनि आज हामीसँग हुनुहुन्छ हाम्रो कामदार दाजुभाइ दिदीबहिनीहरू भने हाम्रो स्टाफहरू हुनुहुन्छ भने भोलि गएर जहाँ जाँदा पनि उहाँहरूले लाने भनेको त्यो मन हो त्यो सफा मन हो त्यो सोच हो त्यो अनुशासन हो। त्यसले जहिले पनि मान्छेलाई सफल बनाउँछ जस्तो लाग्छ। त्यो सफलताको हजुरहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी रङ्गशाला जसरी हुन्छ बनाउनुपर्छ यो रङ्गशाला बन्नुपर्छ नै भन्ने उद्देश्य राखेर मेची महाकाली घर दैलो अभियान अन्तर्गत धुर्मुसजी लगायत हाम्रो टिम हुनुहुन्छ उहाँहरूलाई बिदाई गर्दैछौँ र बिदाईको घडीमा एक हिसाबले धुर्मुसी यो रङ्गशालामा नभइराख्दा कता कता एकदमै कमी त खड्किन्छ नै अवश्य पनि खड्किन्छ किनकि यति धेरै चाहिँ नेपालीहरू आउनुहुन्छ भिजिट गर्न आउनुहुन्छ यो ठाउँमा धुर्मुसलाई भेट्न पाउँछु भनेर आउनुहुन्छ उहाँहरूको मनमा एउटा आश राखेर आफ्नो मनमा धुर्मुसी नहुँदा केही नैराश्यता अवश्य पनि आउन सक्छ तर क्षणिक रूपमा त्यसलाई नसोचिकन हामीले अलिकति दूरदर्शनको रूपमा हेर्ने हो भने दूरदर्शनको सोचले हेर्ने हो भने चाहिँ हामीले जसरी भए पनि यो रङ्गशाला ठडाउनु पर्छ नै भन्ने उद्देश्य राखेर धुर्मुसीलाई बिदाई गरिरहँदा म चाहिँ पक्कै पनि यही रङ्गशालामा हुन्छु र मलाई नै हजुरहरू सम्पूर्णले धुर्मुस सुन्तली सबै चिजमा
सोचिदिनु होला पनि भन्न चाहन्छु र तपाईँ टिमहरूलाई विशेष चाहिँ आभार प्रकट गर्दै शुभ यात्राको कामना पनि गर्न चाहन्छु र उहाँहरू जसको घर दैलोमा आउनुहुनेछ, जुन ठाउँमा पुग्नुहुनेछ त्यो ठाउँबाट पक्कै पनि धेरैभन्दा धेरै साथ र सहयोग रहनेछ भन्नेमा हामी सम्पूर्ण रङ्गशाला परिवार, धुर्मु सुन्तली फाउन्डेसन परिवार एकदमै विश्वस्त छौँ। हजुरहरूको माया, हजुरहरूले दिने साथ, हजुरहरूको सहयोग हाम्रो लागि अपरिहार्य पनि छ, अमूल्य पनि छ र एकदमै मिठो साथको अपेक्षा पनि गर्दछौँ। हामी सम्पूर्ण त्यही जोस जागरका साथ यो रङ्गशालामा बसिराख्दा त्यही जोस जागरका साथ यो टिम तपाईँहरूको घर दैलोमा आउँछ। उहाँहरूले हिजोसम्म हरेक नेपालीलाई लाग्थ्यो, नेपालीहरूले भोगिरहनु भएको कुरा पनि हो, मलाई भोट दिनुहोस्, मलाई मत दिनुहोस्, म बनाउँछु हाम्रो देश, म गर्छु विकासका काम, म तपाईँहरूको घरमा चुलो बाल्छु, म तपाईँहरूका बेसिक पूर्वाधारहरू, तपाईँहरूको जीवनशैली, जिउने आधार सब चिज म गर्छु भनेर कोही प्रतिनिधि पात्रहरू पुग्नु भएको थियो भने त्यस्तै हिसाबले आज हामी सिद्रामजीका टिमहरू चाहिँ मत माग्न होइन, हजुरहरूसँग सहमत माग्नको लागि चाहिँ हजुरहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। तपाईँहरूको एउटा सकारात्मक सोच, तपाईँहरूको रङ्गशालाप्रतिको सहमत, तपाईँहरूको धुर्मु सुन्तलीप्रतिको विश्वास नै हाम्रो लागि ऊर्जा हुनेछ, हाम्रो लागि शक्ति हुनेछ, हाम्रो लागि एउटा ठुलो आड भरोसा हुनेछ भन्ने कुराको जानकारी गराउँदै अरू भन्नु त केही छैन। भाइहरूलाई पनि र निगमजीलाई, हाम्रो अर्जुन भाइहरू दुईजना मिता हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै नै विशेष धन्यवाद दिन चाहन्छु। एनी टाइम हामीसँग जोडिएर रहेर चाहिँ हामीलाई एकदमै पुसअप गर्ने, हामीलाई सपोर्ट गर्ने अभियानमा हुनुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छु र धुर्मुजीलाई कति पनि ठाउँमा विचलित हुन नदिनु होला। आउन थाल्यो भने प्लिज सम्पूर्णलाई भन्न चाहन्छु, कहीँ कतै पनि धुर्मुस जस्तो व्यक्ति पाउन मैले मेरो श्रीमान भएको हिसाबले भनेको छुइनँ। यो देशले धुर्मुस जस्तो मान्छे पाउन भोलिको दिनमा थाहा हुनसक्छ, त्यो कुरा एकदमै ठुलो कुरा छ र यो धुर्मुसलाई कहीँ कतै पनि विचलित हुन कुनै पनि नेपालीले नदिनु होला भन्न विशेष अनुरोध गर्न चाहन्छु। र हाम्रो गाडी चालक भाइ हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँलाई पनि गाडी एकदमै बिस्तारो है अनि बिस्तारै हाँक्नु होला र यो गाडी सौजन्य गर्ने हाम्रो सरोज सिटौला दाजुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हामीसँग मिडियामा जाँदै हुनुहुन्छ हाम्रो आर्टिस्ट खबरका गोपीकृष्ण भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यात्रामा जोडिनु भएकोले हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो मोहन भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीसँग जति पनि अनि हाम्रो सधैँ हामीसँगै रहने हाम्रो दाहिने हात अनिस लामी छाने उसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण एक अर्कामा आभारका पात्रहरू नै छौँ। आफैलाई म पाएँ भन्दा हुन्छ तपाईँहरूले, हामी आफै यो यहाँ जति सहभागी छौँ हामी आफूले आफ्नै आत्मामा मैले राम्रो काम गरेको छु, म सन्तुष्ट छु, म आफैलाई धन्यवाद दिउँ, आफ्नो आत्मसम्मानलाई अझ उजागर गरौँ। तपाईँ ढुक्क भएर आउनुहोस्, रङ्गशालामा चाहिँ एक किसिमको खम्बा बनेर आउनुहोस्, हामीलाई साथ दिनुहोस्। हामी त्यही अनुरोध गर्न चाहन्छौँ र देशदेखि विदेशसम्म बसेर हामीलाई हमेसा हामीलाई साथ दिने, हामीलाई सहयोग गर्ने, हामीप्रति विश्वास गर्ने ती सहयोगी मनहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सो मच सबैजनालाई। उपाध्यक्षज्यूले हामीलाई र यो टिमलाई भन्नुभयो तपाईँ ढुक्क भएर जानुहोस्। यहाँ धुर्मुस हुनुहुन्न, धुर्मुस नभएको खण्डमा म सुन्तली बसेको छु, मलाई नै धुर्मुस सम्झिनुहोस्, मलाई नै सुन्तली सम्झिनुहोस्, तपाईँ ढुक्क भएर जानुहोस् भनेर भन्नुभएको छ। अब हाम्रो यस महाअभियानका प्रोजेक्ट म्यानेजर जनार्दन शर्माज्यूले पनि हामीलाई केही कुरा हामीले उहाँ भन्नुहुन्छ। आदरणीय गाउँका अध्यक्ष, उपाध्यक्ष, मेरा समस्त सहयोगी भाइहरू, श्रमिक भाइहरू, दाजुभाइहरू, आज म खुसी पनि छु, भावुक पनि थिएँ। खुसी यसमा नै छु, एउटा युवा जोडीले आज देशको लागि, समाज सेवाको लागि, राष्ट्रियताको लागि कति मेहनत गरिरहेको छ। यो उदाहरणीय छ।
हाम्रा युवा वर्गहरू जो कि हाम्रो देशमा धेरै समूहमा छ, त्यो समूहले यो एउटा मार्गदर्शक एउटा जोडीको लाई आदर्श मानेर अगाडि बढ्यौँ भने हाम्रो देश सेवा, राष्ट्र सेवा, समाज सेवा धेरै अगाडि पुग्नेछ। भावुक यस मानेमा छु कि आज केही हामीहरू जो देशको लागि केही गर्नुपर्ने थियो त्यो गर्न सकेका छैन र यो समाज सेवा, राष्ट्र सेवाको लागि, गौरवको कुराको लागि कत्रो मेहनत गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, सबै त्यागेर बस्नुपर्ने रहेछ। उहाँ त्यागेरै बस्नु भएको छ र उहाँले सधैँ हामीलाई मार्गदर्शन दिइरहनु भएको छ। उहाँहरूको सामने सबभन्दा ठुलो कुरो राष्ट्रियता र समाज सेवा नै रहेछ। त्यो देखेर हामीले के गर्यौँ भनेर जब विश्लेषण गर्न लाग्छौँ त्यस बेला म धेरै भावुक हुन्छु। त्यसैले यो युवा हाम्रो एउटा आदर्श हो, यो युवा जोडी हामीहरूको आदर्श हो। हामी युवाहरूले यो आदर्श जोडीको आदर्शलाई मानेर हरेक युवा यसरी बढ्यौँ भने हाम्रो देश कहाँ पुग्छ त्यसको हामीले आकलन नै गर्न सक्दैन। त्यसैले आज यो दुई कुराले म धेरै प्रभावित छु, धेरै भावुक छु, धेरै खुसी छु। आज हाम्रो देशको हरेक कुना कुनामा गएर हाम्रो यस समाजसेवी र राष्ट्रको गौरवको कुरालाई हामीले यसरी गर्दैछौँ। हामीलाई केही दिनुहोस्, सहयोग गर्नुहोस्, राष्ट्रको लागि, समाजको लागि हामीले यस्तो गर्दैछौँ भनेर देशको कुना कुनामा पुगेर, घर दैलोमा पुगेर जो यहाँहरू आज एउटा आन्दोलन लिएर चलिरहनु भएको छ, यसले गर्दा म धेरै खुसी पनि छु। अन्तमा लामो कुरो भन्न त म चाहन्थेँ पनि, तर साँझ अलिकति केही बसेको थिएँ त म बिहान ढिलो पनि उठेँ। त्यसैले अहिले भन्दाखेरि पनि अहिले आफ्नो दिलमा भएका कुराहरू त्यति राम्ररी भन्न सकेको पनि छैन। अन्तमा यो हाम्रो जो यो अभियान हो यो सफल होस्। सरहरू कुना कुना, दैलो दैलोमा, देशका हरेक वर्गहरूमा भेटेर हाम्रो यहाँको भावनाहरू व्यक्त गरेर उहाँहरूलाई पनि हाम्रो यो अभियानको एउटा एक्टिभ रोल, क्रियाशील रोल मतलब ऊ गर्ने उहाँहरूलाई बनाएर आउनुहोस्। अब सहयोग भन्ने कुरा त धेरै छ भाइहरू, भावनात्मक रूपले पनि सहयोग गर्न सकिन्छ, त्यसपछि तपाईँको आर्थिक रूपले पनि सहयोग गर्न सकिन्छ, त्यसपछि नैतिक रूपले पनि सहयोग गर्न सकिन्छ। ती तिनै कुराको चाहिँ नि सहयोग लिएर आउनेछ र देशवासीहरूले पनि यो कुरालाई मनन गर्नेछन् भन्ने कुरा मलाई आत्मविश्वास छ। यति भनेर म सानो यत्रो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार सबैलाई। यो अगाडि बढोस्, यही मेरो कामना छ। ल, धन्यवाद जनार्दन सर दाजु। अब हामी राष्ट्रिय गानमै जाउँ होला है सर? राष्ट्रिय गान बजाउँछौँ होला हामी। राष्ट्रिय गान बजाउँ। सबैजना सतर्क पोजिसनमा बसौँ। सतर्क पोजिसन बस्नु सबैजना। गोडा फाट सुरेन्द्र सर एकचोटि अब सतर्क पोजिसनमा घोडा फाट छ एकचोटि छोटो मिठो सँगसँगै हाम्रो देशलाई, हाम्रो राष्ट्रिय गान सबैजनाले एक स्वर भएर गाउँछौँ है त। उताबाट बज्दै गर्छ र हामी सबैजना सँगै गाउँछौँ।
सम्पूर्ण श्रमिक दाजुभाइहरू हाम्रा स्टाफ साथीहरू सम्पूर्णलाई ल उहाँहरू अब महाअभियानमा निस्किँदै हुनुहुन्छ मेची काली घर दैलो अभियानमा उहाँको नाममा फेरि एकचोटि जोरदार तालीमा एकछिन हामी धैर्य गरेर बसौँ सरहरूको बिदाईको लागि हामीले नै बिदाई गरेर उहाँलाई पठाउँछौँ अनि हाम्रो कामतिर हामी लाग्छौँ। एकै मिनट है म केही कुराहरू राख्न चाहेँ। यो घडीमा हामी आजबाट मेची महाकाली घर दैलो कार्यक्रमका लागि निस्कँदैछौँ। हाम्रो टिममा नागरिक समूहका अध्यक्ष, अभियन्ता, सामाजिक व्यक्तित्व निगम हुमागाई हुनुहुन्छ। त्यसै गरी हाम्रो टिममा सकिगोने टेलिफिल्मका कलाकार पाँडे, यहाँहरूले अब अर्जुन घिमिरे नामबाट त त्यति चिन्नुहुन्न, तर उहाँको लोकप्रिय नाम हो, दर्शकले राखिदिएको नाम हो पाँडे, जो सुरुवाती दिनदेखि यो अभियानमा निरन्तर जोडिनु भएको र यो रङ्गशाला निर्माण अभियान मात्र नभएर विभिन्न बस्ती निर्माणमा पनि र धर्मसुन्तली फाउन्डेसनले गर्ने हरेक सामाजिक काममा जोडिएको एकजना दरिलो खम्बा पिलर अर्जुन घिमिरे पाँडे जो हामीसँग यात्रामा हुनुहुन्छ। त्यसैगरी अर्जुन भुसाल भाइ सुरुवाती दिनदेखि रङ्गशाला निर्माण अभियानमा जोडिएको, बनाउनुपर्छ बन्नुपर्छ भन्ने हिसाबमा सबैलाई मोटिभेसन दिँदै अभियान सञ्चालन गर्दै अगाडि बढेको एउटा दरिलो पिलर अर्जुन भुसाल भाइ हुनुहुन्छ यो यात्रामा। र विभिन्न जिल्लाबाट यसरी नै विभिन्न सामाजिक अभियन्ताहरू जोडिँदै जानुहुनेछ र हामी सबैलाई अपिल गर्दै पनि यात्रामा अगाडि बढ्नेछौँ। र आज हाम्रो यात्रा कञ्चनपुरसम्मको हुनेछ। आज हामी सोझै कञ्चनपुर पुग्नेछौँ र भोलिबाट कञ्चनपुरबाट हाम्रो यात्रा घर दैलो कार्यक्रमको यात्रा अगाडि बढ्नेछ। र म पूर्ण विश्वस्त के छु भनेदेखि हाम्रो अनुपस्थितिमा पनि विशेष गरी कुञ्जना यहाँ हुनेछिन्। कुञ्जना यहाँ भइरहँदाखेरि हाम्रो फाउन्डेसनको कर्मचारी जति पनि यहाँ हुनुहुन्छ, त्यसै गरी यो परियोजनामा कार्यरत जति पनि श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, हामी ढुक्क छौँ। किनभने म पूर्ण विश्वस्त छु 1.5 वर्षदेखि तपाईँहरूसँग यहाँ बिताइरहँदाखेरि तपाईँहरू यति इमान्दारपूर्वक काम गर्नुभएको छ। घरको चिन्ता छैन, चिन्ता छ त रङ्गशालाको चिन्ता छ। दुखेसो गुनासो कसैले आजको दिनसम्म राख्नु भएको छैन। यसको अर्थ मनदेखि काम गर्नुभएको छ। र अघि तपाईँहरूले यहाँ बिदाईको घडीमा दुई चार शब्द हामीलाई राखिरहँदाखेरि तपाईँ जानुहोस् धुर्मु सर, तपाईँहरू जानुहोस्, हामी रङ्गशाला बनाउँछौँ, हाम्रो रङ्गशाला भनिरहँदाखेरि त्यो मन, त्यो वचनले मुटुमा छोएको छ। त्यो शब्द हामी मनमा राख्दै दरिलो बन्दै तपाईँहरूले हामीलाई जुन आँट, हिम्मत, भरोसा दिनुभएको छ हो, त्यही भरोसा त्यही आँटको कारणले रङ्गशाला बन्ने हो। त्यसैले हामी पनि भन्न चाहन्छौँ, हामी यात्रामा हिँडिरहँदा, यात्रामा पुगिरहँदाखेरि तपाईँहरूले दिनुभएको यो वचनले हामी पनि विश्वस्त के छौँ भने रङ्गशाला त अब बन्यो बन्यो बन्यो, जसरी पनि बन्यो, तपाईँहरूको श्रमले बन्यो, तपाईँहरूको पसिनाले बन्यो, सहयोगी मनहरूको भावनाले बन्यो, सहयोगले बन्यो, जसरी पनि रङ्गशाला बन्यो।
यात्रामा सिङ्गै देशलाई जोड्नका लागि आज कोही वीरगञ्ज समूहबाट हुन्छ, कोही सप्तरीबाट, कोही सिराबाट, कोही दाङबाट, कोही जाजरकोटबाट, देशका कुना कुनाबाट रङ्गशाला बनाउनका लागि तपाईँहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको परिवारमा खुसी ल्याउने काम यो परियोजनाले दिएको छ, गरेको छ। रङ्गशाला मात्र ठडिएको छैन। आज तपाईँहरूको परिवार कति खुसी हुनुहुन्छ। 1.5 वर्षदेखि यहाँ काम गरिरहँदा 2-4 पैसा घरमा पठाउँदाखेरि महिना मर्न पाएको छैन, किस्ता तिर्ने चिन्ता थियो। आज त्यो किस्ता रङ्गशालामा काम गरिरहँदाखेरि तिर्न पुगेको छ। त्यसैले त तपाईँ मन प्रफुल्लित भएर भन्न सक्नुभएको छ रङ्गशाला हामी ठडारै जाने हो भन्नुभएको छ। त्यसैले यो ठडाउने बनाउने एउटा सङ्कल्पमा तपाईँ हामी जोडिएका छौँ। यो बिदाईको घडीमा हामी अत्यन्त भावुक पनि भएका छौँ र अत्यन्त ऊर्जाशील पनि भएका छौँ। हामी जहाँ जहाँ पुग्छौँ त्यो ठाउँमा हामीलाई स्वागत गर्दै सबै नेपाली दाजुभाइ दिदीबहिनीले भन्नुहुनेछ यो त हाम्रो रङ्गशाला हो, हामी बनाउने रङ्गशाला हो, तपाईँ हाम्रो ठाउँमा आइदिनु भयो, अब हामी बनाउँछौँ भनेर हामीलाई साथ सहयोग सद्भाव राख्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब ढिलो पनि भएको छ। कञ्चनपुरसम्मको यात्रा भएकोले हामी सोझै महेन्द्रनगर महाकाली पुग्ने भएको कारणले गर्दाखेरि अब हामी तपाईँहरू सबैबाट बिदा हुँदै हाम्रो यात्रा शुभ रहोस्। म सबैलाई चाहिँ यो अनुरोध गर्दै हाम्रो फाउन्डेसन परिवार विशेष गरी कुञ्जनालाई अब यहाँ रङ्गशालामा चाहिँ हिजोका दिनमा हामी सँगै यहाँ नेतृत्व गरेर बसेका थियौँ। अहिले म यात्रामा निक्ले पनि हाम्रो भावना हाम्रो मन तपाईँहरूले बुझिसक्नु भएको छ र एउटा अभिभावक यो ठाउँबाट बाहिरिँदाखेरि पक्कै पनि तपाईँहरू विचलित हुनुपर्छ जस्तो लाग्दैन। हामी दुईजना एउटै हौँ, नङ र मासु हौँ। हामी फरक नेचरका स्वभावका भए पनि हाम्रो मन एउटै हो। हामी संसारमा कुनै पनि चिज लिनु नपरोस्, सबैलाई दिएर पुगोस् भन्ने भावनाले हामी श्रीमान श्रीमती यसरी सबै चिज छोडेर लागेका छौँ। हामीलाई कुनै लोभ छैन, कसैप्रति डाहा ईर्ष्या पनि छैन। हाम्रो मन सफा छ, नियत सफा छ। हाम्रो यो यात्रा भनेको इमान्दारिताको यात्रा हो। त्यो इमान्दारिताको यात्रामा तपाईँहरू जोडिनु भएको छ, एउटै परिवारको सदस्य हुनुभएको छ। आज को कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो थाहा छैन। थाहा छ रङ्गशाला बनाउने, जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। मैले 1.5 वर्ष अगाडिदेखि तपाईँहरूलाई भन्ने गरेको कुरा एउटै छ, यहाँ प्रवेश गरिरहँदा यो पावन भूमिमा पाइला टेकिरहँदाखेरि एउटै घरको सदस्य हो। हामी फरक कोखबाट जन्मेका होलौँ, तर हामी यहाँ उपस्थित भएर काम गरिरहँदाखेरि एउटै आमाको कोखबाट जन्मेको अनुभूति गरौँ। तपाईँको दाइ होला, तपाईँको भाइ होला, तपाईँको चाहिँ परिवारको सदस्यको रूपमा हामीलाई स्वीकार दिएर चाहिँ यो यात्रामा अगाडि बढौँ भनेका थियौँ। त्यस्तै आत्मीयता, त्यस्तै सद्भाव कोभिडको बेलामा पनि भयो। हामी यही भित्र बस्यौँ, यही भित्र सुरक्षित महसुस गरेर काम गऱ्यौँ। त्यसैले हामी जहाँ गए पनि, जहाँ बसे पनि मात्र नेपाली हौँ, एउटै घरको सदस्य हौँ, एउटै परिवार हौँ र यो परिवार रङ्गशाला ठडिएपछि मात्रै छुट्नेछ, आफ्नो गन्तव्यमा जानेछ। रङ्गशाला नबनुन्जेलसम्म यो आँखाले देखेको यो जति पनि यहाँ सदस्यहरू हुनुहुन्छ सबैजना एउटै परिवार भएर काम गरौँ, रङ्गशाला बनाऊ। एक ढिक्का पनि नडगमगाइकन तपाईँहरू सुरक्षित भएर काम गर्नुहोस्, यो अनुरोध गर्न चाहन्छु। महान जोडीलाई एकजना भाइले अहिले हामीलाई भन्नुभयो अन्तिममा, मैले तत्कालै रचेको कविता हो, म एकचोटि उहाँहरूको यो टिमलाई यो कलाकार समूहलाई सुनाउँछु भनेर भन्नुभयो। कृपया आइदिनु होला श्री किशोर मण्डलजी। किशोर मण्डलजीलाई एकैछिन मैले रोक्दै यो घडीमा पक्कै पनि हामीलाई हाम्रो ध्रुव सुन्तली फाउन्डेसन पेज मार्फत पनि हेरिरहनु भएको छ। जसले स्वदेश तथा विदेशबाट सुरुवाती दिनदेखि हामीलाई साथ सहयोग सद्भाव राख्नुभयो, सबैप्रति हामी नतमस्तक छौँ, कृतज्ञ छौँ, हृदयदेखि आभार एवं धन्यवाद दिन चाहन्छौँ। र आज पक्कै पनि यो घडीमा उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ होला। हाम्रो लागि भगवान हुनुहुन्छ, हामीलाई विश्वास गर्नुभएको छ। रङ्गशाला बनाउनका लागि फाउन्डेसनले सक्छ भनेर आँट भरोसा दिनुभएको छ। सबैप्रति हामी आभार व्यक्त गर्दै यो यात्रामा हामीलाई यो गाडी सौजन्य गर्नुभएको छ नेपाल राष्ट्रिय यातायात व्यवसायी
महासङ्घको महासचिव हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ सरोज सिटौला, उहाँले यो सौजन्यमा यो गाडी हामीलाई उपलब्ध गराउनु भएको छ यात्राको। उहाँलाई पनि यो घडीमा सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बाँकी मैले एउटा भर्खरै अहिले एउटा रचना आफै राखेको हो सर, त्यो हिन्दीमा पनि छ। आरआर में टक्कर हुआ यश को बचाने के लिए, आरआर में टक्कर हुआ यश को बचाने के लिए, एच ने कूद पड़ा लंका को जलाने के लिए। यानी कि राम और रावण में टक्कर हुआ माता सीता को बचाने के लिए, हनुमान ने कूद पड़े लंका को जलाने के लिए। इसमें मेरो के छ, आरआर में टक्कर हुआ यश को बचाने के लिए, धुर्मु सर ने कूद पड़े मेची देखी महाकाली समय स्टेडियम को बनाने के लिए। अम्बिका जी तपाईँ टिका लगाउनु। ल अम्बिकाजी तपाईँ हाम्रो विदाईको घडीमा तपाईँले मलाई धेरै भावुक पनि बनाउनु भएको। आशीर्वाद तपाईँसँग छ, दुनियाँको आशीर्वाद तपाईँमा। ल शिरमा चाहिँ हालेको शुभकामना तपाईँको बाटो जति हुन्छ त्यति सफल होस्, सफल भएर आउनु। यहाँ हामीलाई चाहिँ अम्बिका चौधरी यो वीरगञ्ज समूहको टिम लिडर हुनुहुन्छ, डोमा चौधरी, अम्बिका चौधरी, डोमाजीलाई पनि म यहाँ बोलाएँ निम्ति गरेँ। उहाँले यो बाटो खर्चका लागि एउटा मजदुर, एउटा श्रमिक जो यहाँ श्रम गर्नुहुन्छ, एउटा श्रमिकले यसरी बाटो खर्च दिएर बिदाईबारी गरिरहँदाखेरि यही त हो नि मन। हाम्रो घरबाट सुरु हुन्छ नि, बच्चा बाहिर गइरहेछ भने बच्चालाई तिन घरबाट सुरु हुन्छ। 2 रुपियाँ ल्याऊ बाबु, जाऊ, आफ्नो बाटो खर्च गर्दै आऊ, फेरि खर्च वापस आऊ। हो बाटो म त खुसी हो, खुसीको कुरा हो, खुसीको कुरा हो। यही खुसीको कुरो हो। ₹1 पाए भने खुसीको कुरो हो सर यो आज। सफल भएर आउनु तपाईँ। यो हाम्रो खुसीको क्षण हो, तर आउनुहुन्छ हामीलाई खुसी लिएर आउनु। धेरै भावुक पनि नहौ, उहाँलाई गाह्रो हुन्छ।
सबैको आफ्नो परिवारमा सदस्य घरमा बोक्ने निस्क्यो भने त बोक्ने भइहाल्यो यहाँबाट सुरुवात बच्चालाई चाहिँ बाहिर पठाउनुलाई पहिला घरको मुक्ति गर्नुपर्छ यत्रो पैसा पनि ल त अब राम्रोसँग बस्नु राम्रोसँग काम गर्नुहोस् मैले सोद्धा पनि सोचेको थिइनँ कि तपाईँहरूले यसरी बिदाई गर्नुहुन्छ होइन घरको बच्चालाई बाहिर पठाउनुलाई बच्चालाई 2 पैसा नदिएर बाटो खर्च कहाँबाट आउँछ हामी सबै एउटा परिवार हो हिजैदेखि सुरुदेखि नै परिवारै हो तपाईँले आज अनुभव गर्नु घरबाट खाली गयो भने बाहिर पनि खाली हुन्छ भनिदिइहाल्ने कति बनाएर गरेको यस्तो हो तपाईँहरूको सहयोग ठुलो छ यो भने करोडौँमा पनि करोडौँ हो ₹4,385 रुपियाँ यो भनेको 4 करोड भन्दा पनि माथि यो पैसामा तुलना हुँदैन तपाईहरु महान हुनुहुन्छ तपाईहरुप्रति हामी यो शब्दले भन्न सक्दैनौँ आँखामा टिलपिल भएको छ भावुकपन छ यो आशीर्वाद हो यो आशिषलाई धर्मुसले बोकेर हिँड्नेछ धर्मुसको पछाडि हामी छौँ धर्मुसलाई सफल बनाउने भनेको धर्मुस व्यक्ति सफल हुने होइन यो देश बन्ने हो यो देश बनाउने यात्रामा हामी धर्मुसका पछाडि हामी छौँ हामी यात्रामा सँगै देशभरि जाँदैछौँ तपाईहरुले यहाँ इमानदारीका साथ काम गर्नु भएको छ अझ गरिदिनुस् आज मात्र होइन हरेक दिन तपाईहरु महान हुनुहुन्छ रियल भगवान तपाईहरु मन्दिर हो मस्जिद हो गुम्बा हो भगवान हो यो भगवानले दिएको आशिषले रङ्गशाला 1 बन्छ 2 बन्छ 3 बन्छ कञ्चनपुरबाट भोलिदेखि हामी कञ्चनपुर आज पुग्छौँ भोलिबाट कञ्चनपुरबाट
मेचीबाट सुरुवात हुने यात्रा महाकालीको माटो लिएर हामी मेचीसम्म पुग्दै गर्दा यो देशभरिका हरेक आमा समूह, टोल सुधार, त्यहाँका सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरू, राजनीतिक कर्मीहरू, स्थानीय तहका सबै दिग्गज नागरिक हरेक नेपालीले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै पुनः तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको जय होस्, यो देशको जय होस्, जय होस्। हामी आज कञ्चनपुर पुग्नेछौँ। कञ्चनपुरबाट भोलिदेखि औपचारिक रूपमा यात्रा तय हुनेछ। धेरैले लाइभ हेर्दै हुनुहुन्छ फाउन्डेसनको पेजबाट। तपाईँहरू पनि आफ्नो ठाउँमा तयारी अवस्थामा रहनुहोस्। हामी तपाईँको गाउँमा कपी गरेर मलाई दिइहाल्नु यसको। त्यसमा गीत ठुलो पार्नु न। यो सँगै मेची महाकाली अभियान अब सुरु हुन गइरहेको छ र रङ्गशालाबाट गाडी अब प्रस्थान हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण रङ्गशाला निर्माण अभियानमा खटिनुभएका श्रमिक दाजुभाइहरूले धुर्मुस लगायत सिङ्गो टिमलाई विदाई कार्यक्रम गर्दैछ। यात्रा सफलताको कामना गर्नुहुने सम्पूर्ण महानुभावहरूमा फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आशा छ यहाँहरू सम्पूर्ण आफ्नो क्षेत्रबाट यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा जोडिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त हुँदै हाम्रो टोली अब
रङ्गशाला निर्माण स्थलबाट आफ्नो यात्रा अगाडि बढाउँदैछ। केले